काली मजा जादे दाने पर पर माया कथा पर घर बसों चीना जामी घर की न हूँ जो पर पार मरिलानू के छाया मरिलानू के थ्याङ्क यू उकालीमा जाँदा जाँदै दाइने पर्यो पर नानी कता पर्यो घर बसौ चिना जानी गर किन हुन्छ पर पर ए मरी लानु के छ र भोली पनि कति मिठो मोहनी नै लाउने तिमलाई चाहिँ लाउँदा नि सुहाउने धेरै होलन पछि लाउने बाटो घाटोतिर धाउने भाग्यमानी हो तिमीलाई पाउने यो चाहिँ म आफू लोकप्रिय सङ्गीतकार बसन्त सापकोटा र आज जुन गीत हामी हेर्दैछौँ सुन्दैछौँ त्यो गीत बसन्त सापकोटाको शब्द सङ्गीत हो गीत गाउनु भएको छ राजेश पाल राईले रायल्स किङ राजेशलाई म अगाडि आमन्त्रण गर्छु भिजुअली आउने हिसाबमा पनि मैले एमेरो हजुर टू हो कि जस्तो लागिरहेको छ यस हिसाबमा एमेरो हजुर टू सबैका लागि महत्त्वपूर्ण भएको छ र सबैले कुरेर बसेको यो फिल्म भएको छ यो फिल्मले सबैको एक्सपेक्टेसनलाई मिट गर्न सकोस् सबैभन्दा बढी चर्चा सबैभन्दा बढी लोकप्रियता व्यावसायिक रूपमा पनि कमाउन सकोस् एक हिसाबमा जोरदार ताली तपाईँहरूको तर्फबाट एमेरो हजुर टूको अब म निर्देशकज्यूलाई अगाडि बोलाउँछु झरना थापा झरनाजीलाई म अगाडि बोलाउँछु नाम नै त्यो ब्रान्ड भइसकेको छ मैले केही कुरा जोडिराख्नै पर्दैन झरना थापा भनेपछि पुगेन कुमार थापा र झरना थापा हजुरहरू यता बसौँ सँगै दुवैजना श्रीमानको लगानी श्रीमतीको निर्देशन अब ए यो हजुरकै पैसा हो फिल्म खेलेर कमाएर जम्मा गरेको पैसाले एमएलए झुटो बनाएको हो कति धेरै कमाउनु भएको रहेछ फिल्मको लगानी त करोडभन्दा माथि नै छ भनेपछि जति सेभ गरियो फिल्म खेलेर राख्यो अरू खर्च हजुरको मेकअपदेखि लिएर अरू जे जे खर्च हुन्थ्यो सबै उताबाट यो पनि राम्रो अनि उहाँको नाम चाहिँ किन त्यहाँ निर्मातामा पनि आफ्नै नाम राखेर भइहाल्थ्यो ए कुरो मिल्यो भनेपछि उहाँलाई चाहिँ आसन यता दर्शक दिनामा राख्नुपर्छ कि क्या जे भए पनि श्रीमानको लगानी भए पनि श्रीमतीको लगानी भए पनि घरकै लगानी हो घरकै सम्पत्ति हो यो चलचित्र बनाउने हिसाबमा लामो समयदेखि सँगै हुनुहुन्छ पहिला अभिनय गर्नुहुन्थ्यो अब निर्देशन गर्न थाल्नु भएको छ कुन दिन छोरी नायिका हुन्छन् अब बुवाको लगानी आमाको निर्देशन छोरी कलाकार त्यो पनि नहोला हुन सकिन्न ओके सम्राज्ञी राज्यलक्ष्मी शाह चलचित्रको नायिकालाई अगाडि पनि बोलाइहाले चलचित्रका नायक सलिमान बानिया अब नवनायक भन्दिनँ म भन्दा म थाकिसकेँ सबैभन्दा बढी छापिने अनुहार अहिले सलिमकै भइरहेछ जहीँ कहीँ पनि कस्तो क्युट है कस्तो ह्यान्डसम भनेर सलिमले ला भनेर भनेको मेरो रहर अपुरै हो म पुगेर आएँ यिनी अहिले पनि यी छैन उता तर एउटा खुसीको कुरा बेलायतभरि हल्ला छ यिनी ए मेरो हजुर टूको प्रमोसनमा लागेकी छिन् भनेर राम्रो यो पनि एउटा खुसीको कुरा क्या उतातिर हल्ला मैले सुने खोइ त सम्राज्ञी भनेको त एमेरो हजुर टूको प्रमोसनमा भनेपछि उहाँ समेत पनि चर्चा छ एमेरो हजुर टूको वर्ल्ड वाइड अहिले निकै चर्चा भइरहेछ अझ बढी चर्चा होस् धेरै धेरै शुभकामना र म सनोद बस्नेत यो चलचित्रको अर्को नायक सनोदलाई अगाडि आमन्त्रण गर्छु म कलाकारहरूको नाम लिँदै जान्छु अम्बर सुवेदी सुमन पौडेल अशस्त्र ढुङ्गाना अनुभव रे मैले उहाँहरूलाई बोलाएँ अब लाइन प्रड्युसरमा म अब यथास्थानमा आसन ग्रहण गराउँछु है अगाडि बोलाउँदाखेरि अग्ला जस्तो लागेन मलाई लाइन प्रड्युसरमा बिन्दु थापा पोखरा ओलिज स्टोर काठमाडौँ विनोद गुरुङ ओके अब म चेतन ओलीजीलाई पनि बोलाउँ आउनुहोस् अब तपाईँ पनि म त तपाईँलाई आरामसँग त्यहाँ राख्नु भनेको थिएँ उहाँहरूले सुख दिनुभयो न तपाईँलाई अब राज गहतराज रेनसा बान्तवा राई प्रोडक्सन डिजाइनर सुभाष काफ्ले चिफ एडी बसन्त अधिकारी बसन्त भाइ एकचोटि उभिदिनुहोस् ताली बच्छ यहाँलाई
Background score Sailesh Shrestha, VFX Satyam Rana, title ra logo animation Vijay Basyal, poster designer Sail Khan, Vijay Basyal, distributor Govinda Shahi, Bhali Kalagi. Govinda ji, ek chuti ko bhi dinos. Bhai lagai chha Govinda ji lai. उहाँले डिस्ट्रिब्युसन गरेका फिल्महरु एकपछि अर्को गर्दै निकै राम्रो व्यापार गर्दै चलेका छन्। पैसा कहाँ राख्नुहुन्छ गोविन्द जी? त्यही भएर अब लिलिबिली बनाउँदै हुनुहुन्छ। अल द बेस्ट। अब अर्को डिस्ट्रिब्युटर केदार प्रसाद पराजुली काठमाडौँ बाहिरका लागि। यो चलचित्रसँग सम्बन्धित एमएर हजुर टूको टिमलाई मैले तपाईँहरूलाई चिनाएँ र यहाँ धेरै व्यक्तित्वहरूको उपस्थिति छ। हामी माझ बिग सिनेमाको सिइओ भरत अग्रवालजी हुनुहुन्छ। भरतजी एकचोटि उभिदिनुहोस् जोरदार ताली भरतजीका लागि। र निकै सहयोगी हुनुहुन्छ भरतजी, थ्याङ्क यू, यो साथ सधैँ मिलोस्। त्यस्तै यो फिल्मको लागि हामी सबैका लागि प्रिय भाइ र असाध्यै सहयोगी व्यक्ति यो फिल्मको मिडिया कोअर्डिनेटर दिनेश सिटौला। यदि यो देशमा कोही हिट छ र ताली सबभन्दा बढी कसैका लागि बज्छ भने दिनेशका लागि नै बजा पाउँछु। दाजु वक्तव्य नआएको हामी जाँदैनौँ यहाँ। यो पनि गजब कुरा आयो। हामी माझ रमेश सुप्रेतीजी हुनुहुन्छ। ऐश्वर्या अब कार्तिक 2 गते चल्दैछ। रमेशजी एकचोटि उभिदिनुहोस् सम्मान स्वरूप जोरदार ताली। रमेशजी र ऐश्वर्याको चर्चा निकै राम्रो भइरहेछ। अल द बेस्ट रमेशजीलाई, थ्याङ्क यू सो मच यो उपस्थितिका लागि। त्यस्तै गरी गोपाल कायस्थजी डिस्ट्रिब्युटर प्रड्युसर गोपालजी हामी माझ हुनुहुन्छ। थ्याङ्क यू सो मच, यो उपाय पनि कति मिठो सुनिन्छ। थ्याङ्क यू। गीतहरू सबै राम्रो हुन्छ, तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ मेरो हिसाबमा चाहिँ त्यही नै लाग्छ। गीत अत्यन्त राम्रो बनेको छ कि र म फेरि अत्यन्त भाग्यमानी छु कि मैले पुराना शिवश्रेष्ठ भुवन केसी राज समालोचनादेखिको लिएर आज सलिनमान र सबित बस्नेसँग काम गरेको, छोरासँग काम गर्दैछु म, बाबु छोरासँग काम गर्ने मान्छे मनै लागे म, यसलाई म भाग्यमानी मान्छु। म गौरव लाग्छ कि आजका पुस्ताहरूसँग मेरो भोकल प्लेब्याक सिङ्गिङ सेयर गर्नु पाउँदा, र यो गीत पक्कै राम्रो बनेको छ। राम्रो बन्नुमा मेरो हात त पक्कै छैन, स्वर मात्रै हो। यसलाई डिजाइन गर्ने वसन्त सापकोटाजी हुनुहुन्छ, अनि मलाई मेरो यात्रालाई सहयात्री गर्ने इन्दिरा जोशीजी हुनुहुन्छ। त्यहाँ त हामीले राम्रो किसिम यो बम्बईमा एरेन्ज गरिएको गीत हो यो। उनले त बम्बईमै रेकर्डिङ गरे, म व्यस्त कारणले नेपालमा गरेँ। गीत राम्रो बनेको छ। गीत राम्रो बन्नुलाई चलचित्रलाई भिजुअलको ठुलो खाँचो र आवश्यक पर्छ, त्यो चिज पनि उहाँले उपलब्ध गराउनु भएको छ। झनाजी, सुनिल थापाजी, अहिलेको साम्राज्ञीको त कुरै नगरौँ, अत्यन्त ब्युटी, म उहाँको फ्यान पनि हुँ। र नायिकाकै कुरा गरौँ, मैले उहिले उहिलेदेखि बोलेर साम्राज्ञीसँग काम गर्ने अवसर जुटा दिनुभएकोमा म सुनिल कुमार थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले आफैले ज्यादातर चाहिँ यो चिज राम्रो छ भन्दिनँ म, त्यो जब तपाईँहरू सामु पुग्छ तपाईँहरूले भनेको चिजलाई म आशीर्वादको रूपमा चाहिँ शिरोपर गर्छु। मेरो गीत राम्रो छ भन्दिनँ, अहिले हेरेपछि त्यसको प्रमाण जुड्छ नै। यसबारेमा इन्दिराजीले के भन्नुहुन्छ? हाम्रो फेरि ठुलीपछिको यो अर्को हिट गाना हो जस्तो लाग्छ। मैले भर्खरै मात्र धनकुटा र शङ्कासँग यो गीत प्रस्तुत गरेँ र अस्ति एलजी सिने सर्कल एवार्डमा पनि पर्फर्म गरेको थिएँ। त्यसको फिडब्याक अत्यन्त छोटो समयमा ढ्याक्क लागे जस्तो लाग्यो र मलाई त्यसको आकलन गर्दा यो गीत स्वयंमा हिट बनेको रहेछ जस्तो पनि लाग्यो। र यो गीत चाहिँ डुप्लिकेट्स नन अफिसियल गीतहरू आइरहेको थियो युट्युबमा, मैले के भने प्रचार भइरहन्छ, यो एउटा खालि पिक्चरमा मात्रै छ भने मैले पनि सेयर गरेको थिएँ। त्यो झन्डै लाग्छ मलाई 3-4 लाख भ्युअर्स थियो। फेरि लगत्तै त्यसको यति धेरै कपिजहरू भयो कि यति धेरै कपिज भयो पछि बुढा सुब्बाले आफैले त्यसलाई, म आफैले त हाल्नु नहुने, मैले प्रचार होस् सुनिराख्नुहोस् अडियो हो, त्यो फोटो मात्रै छ भिजुअल छैन भनेर हालेको, पछि त्यसलाई रिक्लेम गरेर सबै अहिले डिलेक्ट गरेको छ। डिलेक्ट नगरेको भए यो सबैभन्दा अन्डरग्राउन्ड चाहिँ करोड्स भ्युअर्स पुग्थ्यो होला। मलाई लाग्छ अब ओरिजिनलले त झनै राम्रो भ्युअर्स पाउनेछ र हामीले आशा गर्छौँ कि ठुलीपछिको हाम्रो अर्को सहयात्रा ठुले समुदाय हुनेछ। एमए गर्छु ठुलो समुदाय। भाइले सबै भन्नै सक्नुभयो। यस मुभी
गीतको प्रवृत्तिको कुरा भन्नुपर्दा अलिकति फास्ट ट्र्याक छ, क्याची नम्बर हो. सो जुन पर्पजको लागि गीत बनाइएको, आई थिङ्क त्यसले त्यो पर्पजलाई चाहिँ पुरा गर्छ होला यो गीतले. एकदम प्याक्की छ, एकदमै रमाइलो नम्बर छ. जहिले पनि पर्फर्म गर्दा अझै पनि मलाई स्टेज नम्बर्सहरू पुगेको छैन जस्तो लाग्थ्यो. सो अझै एउटा थपिने भयो. सो आई लाइक टु थ्याङ्क हाम्रो सुनिल दाई भाउजू, चरणा भाउजू, र हाम्रो एकदमै कास्टलाई धेरै धेरै धन्यवाद. र मेरो प्यारो दाजु बसन्त सापकोटा दाई, यु अलवेज सपोर्ट्स मी, एकदमै सपोर्ट गर्नुभयो र मलाई चुज गर्नुभयो गीत गाउनुको लागि. सो म एकदम धेरै थ्याङ्कफुल छु. आई होप राम्रो गर्छ होला गीतले, हामीले ग्यारेन्टी दिन सक्दैनौँ, आफ्नो बेस्ट गर्ने हो होइन. सो आई होप राम्रो हुन्छ होला. थ्याङ्क यू. उकालीमा जाँदा जाँदै दानी पर्यो भर, माया कता पर्यो घर, बसो चिन्न जानी गर, किन हुन्छ पर पार, मरिलानु के छ र, मरिलानु के छ र. थ्याङ्क यू, थ्याङ्क यू. नमस्ते. अनि अब हाम्रो थर्ड सङ आउँदैछ, अनि एक्चुली थर्ड सङ स्पेसल छ किनकि हामी सबै कास्टहरू सँगै देखेका छौँ, अनि सुट गर्दाखेरि पनि अर्कै रमाइलो भएको थियो. अब जस्तो सिङ्गल र अरूहरूमा राम्रो भएको थियो, तर यो थर्ड सङ इज भेरी स्पेसल. वी ह्याड अवर मोमेन्ट एन्ड वी इन्जोयड अ लट, एन्ड आई गेस तपाईँले त्यो सङ हेरेर नै बुझ्नुहुन्छ किनकि एकदमै रमाइलो भएको छ गीत. हजुर, थ्याङ्क यू. सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका मेरो आदरणीय दाजुहरू, अनि साथीहरू, अनि मेरा पत्रकार भाइहरू नै, दाजुहरू त हुनुहुन्न र पत्रकार भाइ भाइ नै हुनुहुन्छ, सबैजनालाई मेरो हार्दिक नमस्कार छ. को त दाइ रेजी सुब्रतजी नमस्ते. सबैजनालाई मेरो हार्दिक नमस्कार छ र स्वागत पनि छ. र अब हाम्रो मुभीको यो थर्ड सङ आज रिलिज हुँदैछ, सबैजनाले मन पराउनु होस्. मलाई जहाँसम्म लाग्छ यहाँ सबैलाई रमाइलो लाग्छ भन्ने आशा राखेको छु. छोटो मिठो बोले. थ्याङ्क यू. सम्पूर्णलाई नमस्ते. सर्वप्रथम त हाम्रो इटाटीलाई चाहिँ बधाई दिन चाहन्छु. रेखा रेखाजी भन्नुहुन्छ, जान्छ, बधाई दिन चाहन्छु. सुनिलजीलाई पनि चाहन्छु. साम्राज्ञी सरी हिन्दू सलम सहसबाटै आउँछ त्यसरी छ. त्यो अलिकति गीत चाहिँ कस्तो भन्दा, मैले अन्त्य अनुप्रास मिलाएर अनुप्रासहरू अलिक कम कम छोटो छोटो, जस्तो उकालीमा जाँदा जाँदै दाइले पर्यो बर, नानी कता पर्यो घर, बसौ चिना जानी गर, किन हुन्छ पर पर, ए मरिलानु के छ र, भोलि पनि कति मिठो मोहनी नै लाउने, तिमीलाई चाहिँ लाउँदा नि सुहाउने, धेरै होलान पछि लाउने, बाटो घाटोतिर धाउने, भाग्यमानी हो तिमीलाई पाउने. यो चाहिँ म अलिकति खसो भन्दा चाहिँ शङ्कर रेसान लोको चाहिँ अलिकति म फ्यान पनि हो होइन, उहाँले ड्रेथलेस टाइपको अलिकति बनाउनु गीत बनाएको चाहिँ मैले खासमा गीत एल्बमलाई बनाएको थिएँ, अनि उहाँले चाहिँ त्यो एल्बम एरेन्ज भइसकेको गीत पनि मलाई चोरेर लानुभयो कि उहाँले, हाम्रो सुनिल सरले यो चाहिँ एकदमै गीत राम्रो बनाएको छ, भिजुअल पनि एकदमै गजब बनाएको छ. यस त्यसमा चाहिँ एउटा त्यो साइकल के भन्छ त्यसलाई साम्राज्ञीले त्यसमा चाहिँ त्यो एउटा फर्स्ट टाइम होला नेपालको के अरे भिजुअलमा. यस समग्र रूपमा चाहिँ गीत एकदमै राम्रो बनाएको छ. हाम्रो सम्पूर्ण टाइटललाई चाहिँ फेरि पनि बधाई दिन चाहन्छु, राजेशलाई बधाई दिन चाहन्छु, इन्दिरालाई बधाई दिन चाहन्छु र सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु. धन्यवाद. थ्याङ्क यू सो मच फर कमिङ. अनि हाम्रो थर्ड सङ रिलिज हुँदैछ आज. सो या अब फर्स्ट अफ अल हामीहरू यस्तो त्यो सरी सङ गर्दाखेरि हाम्रो एक्टिङ गरे जस्तो नै लाग्यो, किनभने हामीहरूको फ्रेन्डसिप एकदमै राम्रो थियो कि हामीलाई एक्टिङ गर्नु परेन क्या त्यो सङको लागि. सो इट्स वी हेभ डन भेरी गुड जब एन्ड लाइक तपाईँहरूले सबैले मन पराउनु हुन्छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच आइदिनु भयो. अब रिलिज डेट पनि नजिक आइसक्यो, अब जम्मा टु इन्च जस्तो मात्र बाइक छ. सो तपाईँहरूको सपोर्ट अझ धेरै हामीलाई आवश्यक पर्छ.
र सपोर्ट गरिदिनु होला, यसरी नै गरिदिँदै जानु होला। अनि अब यो थर्ड सङ आई होप तपाईँहरू सबैजनालाई एकदम मनपर्छ होला। थ्याङ्क यू, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।